आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्न माननीय आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई अनुमति दिन्छु। यहाँ ल्याएको छु भनेर
आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको हैसियतले यस गरिमामय प्रदेश सभा समक्ष आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसको महामारीबाट विषम परिस्थितिका कारण हाल विकास प्रयास अवरुद्ध भई आर्थिक तथा मानवीय सङ्कट उत्पन्न हुन पुगेको छ। यस परिस्थितिमा अग्रपङ्क्तिमा रही अनवरत खटिरहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। बागमती प्रदेशका साथै स्वदेश तथा विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूमा परेको असफलताप्रति प्रदेश सरकारको तर्फबाट दुःख व्यक्त गर्दछु। यस महामारीबाट श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि जीवन आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस अभियानको नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण सर्वे अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। नेपालको राजनीतिक तथा प्रशासनिक ऐतिहासिक नक्सा अत्याधिक गर्ने पुलिस कार्यको नेतृत्वदायी भूमिकाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको उच्च सम्मान गर्दै कृतज्ञता प्रकट गर्दछु। साथै सक्रियतापूर्वक कार्य सम्पन्न गरेकोमा नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19ले नेपालको परम्परागत विकासप्रतिको दृष्टिकोणमा केही परिवर्तन ल्याइदिएको छ। यस विपत्तिले हाम्रो समग्र विकास पद्धति, विकास अवधारणा र आर्थिक सामाजिक विकासको अभ्यासमा पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विकासप्रतिको अभिवृद्धिको चरणमा व्यापक रूपान्तरणको आवश्यकता देखिएको छ। नेपालको विकासको जग नेपाली युवा शक्तिले देशभित्रै रहेर सङ्घर्ष गरी आफ्नै श्रम र पुँजीको परिचालनमा आधारित भई निर्माण गर्नुपर्दछ भन्ने पाठ सिकाएको छ। अबको नेपालको विकासको ढाँचा जैविक प्रणालीमा आधारित हुनुपर्दछ। विकासको जग स्वदेशी प्रविधिको अवलम्बन र सिपको परिचालनबाट मात्र दिँदै हुने जैविक आर्थिक विकासको नमुनाले उजागर गर्दछ। अबको विकासको ढाँचा देशको भूधरातल यथार्थमा आधारित हुनुपर्दछ र देशको विविधता र सम्भावनाको पूर्ण उपयोग गर्न सक्नुपर्दछ। हामीले अवलम्बन गर्ने अबको विकासको ढाँचाले पर्वतीय अर्थतन्त्रको विकासको जगबाट राष्ट्रिय अर्थव्यवस्थामा टेवा पुर्याउनु हुनुपर्दछ। हामीले जाँगर र पौरखका साथ पुँजी परिचालन गर्दा मानव अर्थव्यवस्था उत्पादनशील हुन्छ र बाह्य परिवेशमा आइपर्ने प्रतिकूल परिस्थिति वा सङ्कटबाट अर्थव्यवस्थामा पर्ने नकारात्मक असर न्यूनीकरण हुने विश्वास लिएको छु। वर्तमान परिस्थितिमा सिर्जना गरेको असहज परिस्थितिको सामना गर्दै चुनौतीलाई अवसरमा रूपान्तरण गर्न प्रस्तुत बजेट आर्थिक रूपमा अवरुद्ध वर्तमान परिस्थितिलाई हेर्दै अर्थतन्त्रको पुनरुत्थान गर्न सार्थक हुनेछ भन्ने मैले विश्वास लिएको छु। विगतको सङ्घर्ष र राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धिलाई नेपालीहरूले देखाएको एकबद्धता सद्भाव र सहयोगले हालको स्थिर परिस्थिति सिर्जना भएको छ। यो हाम्रो लागि ठुलो राजनीतिक आर्थिक पुँजी पनि हो। यसलाई आधार बनाएर हामी शीघ्र माथि उठ्न सक्छौँ र आफूले गरेको विकासको प्रतिफल आफ्नै जीवनकालमा देख्न र भोग्न पाउनेछ भन्ने विश्वास र वैज्ञानिक मनोविज्ञान प्रदेश सरकारको लागि उत्प्रेरणाको स्रोत हो। यिनै तथ्यलाई मान्य गर्दै मैले यो बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, समाजवादपूर्वक लोकतान्त्रिक राज्य व्यवस्थाको परिकल्पना, देशको भू स्वरूप अनुरूप अपनाउनु पर्ने आर्थिक विकासको नमुना, जैविक आर्थिक पद्धतिको ढाँचा, संघीय तथा बागमती प्रदेश सरकारको नीति योजना तथा कार्यक्रम, राजनीतिक दलहरूको चुनावी घोषणा पत्र, बागमती प्रदेश प्रथम आवधिक योजना तथा विकासको लक्ष्यलाई मार्गदर्शन रूपमा दिएको छु। मलाई यस सम्मानित समक्ष पेश गरेको विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी माननीय ज्यूहरूबाट प्राप्त गहन सुझावहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। साथै संसदीय
समितिहरू, राजनीतिक दलहरू, राजस्व परामर्श समिति, सञ्चार माध्यम, दैनिक वर्ग लगायत निजी क्षेत्रको सुझावलाई बजेट निर्माणको अवसरको रूपमा लिएको छु। माननीय सभामुख महोदय, नेपाल सरकार अर्थ मन्त्रालयबाट जारी भएको आर्थिक सर्वेक्षण तथा अन्य निकायहरूबाट प्रकाशित तथ्याङ्क समेतका आधारमा बागमती प्रदेशको आर्थिक सामाजिक स्थितिको संक्षिप्त जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2076-77 नेपालको कुल राष्ट्रिय उत्पादनको मूल्यमा रु 35 अर्ब 4 करोड भएकोमा यस प्रदेशको अंश रु 13 अर्ब 50 अर्ब अर्थात् 35.8% प्रतिशत हुन आउँछ। देशको कुल राष्ट्रिय उत्पादनको वृद्धि दर 2.28% उत्पादनको मूल्यमा हुँदा बागमती प्रदेशको आर्थिक वृद्धि दर 1.2% हुने अनुमान छ। यस प्रदेशको कुल राष्ट्रिय उत्पादनको वृद्धि दर आर्थिक वर्ष 75-76मा 0.4% रहेको थियो। बागमती प्रदेशमा लघु, घरेलु तथा साना उद्योगहरूको अवस्था सन्तोषप्रद देखिन्छ। 2076 फागुनसम्म यस प्रदेशमा कुल 1,41,568 लघु उद्योग तथा साना उद्योगहरू दर्ता भई सञ्चालनमा रहेका छन्। यसबाट 9,90,560 रोजगारी सिर्जना हुने तथ्यप्रति उद्योग प्रस्तावित रोजगारी करिब 7 जना रहेको देखिन्छ। नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 अनुसार नेपालमा बेरोजगारीको दर 11.4%, रोजगारीको जनसङ्ख्याको अनुपात 34.2 र श्रम शक्ति सहभागिता दर 80.5% रहेकोमा यस प्रदेशमा बेरोजगारीको दर 7%, रोजगारीमा जनसङ्ख्याको अनुपात 43.8% र श्रम शक्ति सहभागितामा सहभागिता दर 47% रहेको छ, जसमध्येमा महिला 7.2% र पुरुष 7.9% बेरोजगार छन्। हालसम्म बागमती प्रदेशका 119 स्थानीय तहमध्ये 117 स्थानीय तहमा सरकारी कारोबार गर्ने बैंक शाखा विस्तार भएका छन्। धादिङको रुबी भ्याली र नेत्रावतीमा शाखा विस्तार हुन बाँकी छ। राष्ट्रिय योजना आयोगको पछिल्लो अनुमान अनुसार आर्थिक वर्ष 2076-77मा निरपेक्ष गरिबी 16.64% रहने अनुमान छ। बागमती प्रदेशको आर्थिक वर्ष 75-76मा निरपेक्ष गरिबीको रेखामुनिको रहेको सङ्ख्याको 15.3% रहेको छ। बागमती प्रदेशको मानव विकास सूचाङ्क अनुमान अनुसार 0.641 रहेको छ भने लैङ्गिक विकास सूचाङ्क 0.931 रहेको छ। साथै सम्पत्तिमा आधारित निजी गुणाङ्क 0.35 रहेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार असार 1 गते भित्र नै आर्थिक वर्षको राजस्व र व्ययको अनुमान पेश गर्ने गरिए तापनि बजेटले प्रस्ताव गरेको अनुसार योजना तथा कार्यक्रमहरू अपेक्षित गतिमा कार्यान्वयन गर्न सकिएन। आर्थिक वर्षको सुरुमा कार्यविधि निर्माण र केही थप कानुनी व्यवस्था तयार गरी तत्पश्चात कार्यान्वयन गर्ने लक्ष्य राखिएकोमा कार्यान्वयनतर्फ अग्रसर हुनै लाग्दा विश्वव्यापी महामारीको रूपमा कोभिड-19 कोरोना भाइरस फैलिन गयो। यसले मनोवैज्ञानिक त्रास उत्पन्न भई सम्पूर्ण वातावरणको सिर्जना हुनु पुगेर हाम्रो विकासका कार्यक्रमहरू अनायासै स्थगित हुन पुगे। फलस्वरूप आर्थिक वर्ष 76-77मा यस प्रदेशको कुल सरकारी खर्च विनियोजनको तुलनामा कम नै रह्यो। यो विनियोजनको तुलनामा 65.64% अर्थात् रु 29 अर्ब 82 करोड 85 लाख हुने संशोधित अनुमान गरिएको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षमा राजस्व परिचालन लक्ष्यको तुलनामा रु 6 अर्ब 41 करोड 51 लाख न्यून भई रु 16 अर्ब 37 करोड 97 लाख हुने संशोधित अनुमान छ, जुन लक्ष्यको तुलनामा 71.86% रहेको छ। वर्तमान कानुनी व्यवस्था विशेषतः अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 प्रदेश आर्थिक कार्यविधि ऐन 2074 बमोजिम तयार पार्नुपर्ने मध्यकालीन अर्थ संरचना MTBF र चालु आर्थिक वर्षको विषयगत मन्त्रालयको प्रगति
उद्देश्यहरू निम्न रहेका छन्। सबै प्रकारका महामारी, प्रकोप र विपदबाट जीवन रक्षा गर्दै जनजीवनलाई सुरक्षित बनाउने छ। उपलब्ध स्रोत, साधन, अवसर र क्षमताको महत्तम परिचालन गरी देशको भौगोलिक, धरातल र भूस्वरूपमा आधारित यथार्थपरक आर्थिक पुनर्जागरण गर्ने र उत्थानशील अर्थव्यवस्थाको पुनर्स्थापना गर्ने। उपरोक्त उद्देश्यहरू हासिल गर्न देहायका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। कोभिड-19 लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट प्रदेशवासीलाई सुरक्षित राख्न र विश्वसनीय सार्वजनिक स्वास्थ्य प्रणालीको निर्माण गरी स्वास्थ्य सेवाको क्षमता विस्तार। कोभिड-19 रोगको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट विक्षेप भएको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै चलायमान आर्थिक क्रियाकलाप। प्रदेशवासीका लागि रोजगारको अवसर, खाद्य सुरक्षा र सामाजिक संरक्षण। खाद्यान्नमा आत्मनिर्भर, सूचना प्रविधि मैत्री विकास, रहित वृद्धि सुहाउँदो भौतिक पूर्वाधार, गुणस्तरीय, प्रभावकारी र सार्वजनिक सेवा प्रवाह र पारदर्शी शासन व्यवस्था। आर्थिक, भौतिक एवं सामाजिक पूर्वाधार विकास मार्फत सामाजिक न्याय सहितको समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण। आगामी आर्थिक वर्षको क्षेत्रगत विनियोजन गर्दा शीघ्र आर्थिक उत्पादन हुने, छिटो प्रतिफल प्राप्त गर्न सकिने, आगामी आर्थिक वर्षभित्रै उत्पादन हुने योजनाको सुनिश्चितता गर्ने, सेवा प्रभावलाई प्रभावकारी बनाउने, यस सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रसँगको साझेदारीबाट विकास प्रक्रियालाई अघि बढाउने कार्यक्रमहरूमा जोड दिएको छ। साथै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को रोकथामलाई विशेष प्राथमिकता दिएको छु। माननीय सभामुख महोदय, म अब नेपालको संविधान एवं विद्यमान कानुनी व्यवस्था तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट प्राप्त सिफारिस समेतका आधारमा स्थानीय तहहरूमा वित्त हस्तान्तरण मार्फत प्रदान गरिने अनुदान र राजस्वको बाँडफाँडको विवरण प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित क्षेत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचाङ्कको अवस्था, राजस्व क्षमता र सामाजिक स्थानीय तहहरूको बीचमा रहेको आर्थिक, सामाजिक एवं अन्य असमानता समेतका आधारमा बागमती प्रदेशका 119वटा स्थानीय तहलाई जम्मा रु 1 अरब 25 करोड वित्तीय समानीकरण अनुदानका लागि बजेट विनियोजित गरेको छु। प्रदेशसम्म पूरक अनुदान सम्बन्धी कार्यविधि 2075 बमोजिम स्थानीय तहबाट तयारीको चरण पूरा गरी भइआएका आयोजनाहरूलाई समपूरक अनुदान उपलब्ध गराउन 110 स्थानीय तहका 307वटा योजना तथा कार्यक्रमहरूलाई रु 2 अरब 63 करोड व्यवस्था गरेको छु। स्थानीय तहहरूले आफूले परिचालन गरी तयारीको चरण पूरा गरेका आयोजनाहरू आगामी आर्थिक वर्षभित्रै सम्पन्न हुने विश्वास लिएको छु। प्रदेशभित्रका स्थानीय तहको सामाजिक उत्थान लगायत विशिष्ट प्रकृतिका कार्य गर्नका लागि प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 अनुरूप विशेष अनुदान उपलब्ध गराउन कुल 75 स्थानीय तहमा प्रति स्थानीय तह एक योजना गरी कुल 75वटा योजनालाई रु 19 करोड 70 लाख विनियोजित गरेको छु। स्थानीय तहमा हस्तान्तरण हुने शिक्षाका स्वास्थ्यतर्फका कार्यक्रमहरूका लागि रु 1 अरब 13 करोड, भूमि व्यवस्था, कृषि तथा सहकारीतर्फका कार्यक्रमहरूको लागि रु 28 करोड 42 लाख, भौतिक पूर्वाधार विकासतर्फ रु 4 करोड लगायत गरी कुल 3 अर्ब 6 करोड रकम सशक्त अनुदानको लागि विनियोजित गरेको छु। यसरी अन्तर सरकारी वित्त हस्तान्तरण मार्फत प्रदेशभित्रका स्थानीय तहलाई कुल रु 7 अरब 24 करोड हस्तान्तरण हुने व्यवस्था गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार प्रत्येक स्थानीय तहलाई उपलब्ध हुने गरी सवारी साधन कर माफा तर्फ कुल रु 3 अरब 67 करोड राजस्व बाँडफाँड
औषधिको व्यवस्था र दक्ष जनशक्ति व्यवस्थापन कार्यलाई उच्च प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा सुधार गर्न आवश्यक बजेट विनियोजित गरेको छु। कोभिड-19 को संक्रमणलाई यथाशीघ्र रोकथाम र नियन्त्रण गर्न मापदण्ड अनुसार परीक्षणको दायरा वृद्धि, PCR, ल्याब सञ्चालन, केस इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ र परीक्षणको व्यवस्थापन गर्न आवश्यक स्वरूपको व्यवस्था गरेको छु। साथै कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक पर्ने औषधि, स्वास्थ्य सुरक्षा सामग्री तथा सो कार्यमा अहोरात्र खट्ने चिकित्सक, नर्स, प्रयोगशालाकर्मी लगायत स्वास्थ्यकर्मी तथा अन्य जनशक्तिलाई सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ता साथै क्वारेन्टाइनको आवश्यक व्यवस्थापन लगायतका लागि रु 19 करोड 44 लाख छुट्याएको छु। नेपालको संविधानमा व्यवस्था भएको प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने मौलिकलाई मूर्त रूप दिन स्वास्थ्य संस्थामा जनशक्ति उपकरण तथा निःशुल्क औषधिको व्यवस्था, खोप केन्द्र, सामुदायिक स्वास्थ्य एकाइ र शहरी स्वास्थ्य केन्द्रको विस्तार तथा स्थानीय स्वास्थ्य संस्थाको न्यूनतम सेवा मापदण्ड सुधार गर्नुपर्ने आवश्यकता भए अनुसारको लागि रु 26 करोड 68 लाख विनियोजित गरेको छु। अस्पतालजन्य फोहोर मैलाको आधुनिक र उपयुक्त प्रक्रियाबाट विसर्जन मृत शरीर व्यवस्थापनका लागि सबगृहको स्थापना गरी अस्पताललाई स्वच्छ, सफा र हराभरा राख्न तथा प्रदेश माताहतका अस्पताल र स्वास्थ्य संस्थाको भौतिक पूर्वाधार निर्माणका लागि रु 56 करोड 30 लाख विनियोजित गरेको छु। मातृ तथा बाल मृत्युदर घटाउन प्रदेश माताहतका सबै अस्पतालहरूमा वृहत आकस्मिक प्रसुति तथा नवजात शिशु सेवा सुनिश्चित गर्ने व्यवस्था मिलाएको छु। मातृ तथा बाल स्वास्थ्य लगायत समग्र स्वास्थ्य क्षेत्रको प्रबन्धनको लागि खटिएका महिला स्वास्थ्य सहयोगलाई प्रदान गरिँदै आएको संसार खर्चलाई निरन्तरता दिएको छु। समग्रमा मातृ तथा बाल स्वास्थ्य प्रबन्धनका लागि रु 18 करोड 35 लाख विनियोजित गरेको छु। सिर्जना हुने स्वास्थ्य जोखिमको कारण र सिर्जना हुने स्वास्थ्य जोखिमको नियन्त्रण गर्न समयमा नै पहिचान रोकथाम गरी आम नागरिकको जीवन रक्षा गर्न मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमलाई परिमार्जन गरी स्थानीय तहसम्म विस्तार गर्ने व्यवस्था मिलाएको छु। क्यान्सर रोग आएका विपन्न नागरिकलाई उपचारमा नेपाल सरकारले दिएको सहुलियतका अतिरिक्त रु 50,000 थप गर्ने व्यवस्था गरेको छु। क्यान्सर अस्पतालसँगको सहकार्यमा महिलाको पाठेघर स्तन क्यान्सरको निःशुल्क परीक्षणका साथै मृगौला रोगीको उपचारको सहज पहुँचको लागि साझेदारीमा डायलासिस सेवा नभएका जिल्ला अस्पतालहरूबाट क्रमशः सेवा विस्तार गर्ने र हेमोफिलियाका बिरामीहरूको सहज उपचारको व्यवस्था समेत गरी नसर्ने रोग रोकथाम, नियन्त्रण र उपचारका लागि 15 करोड 84 लाखको व्यवस्था गरेको छु। अल्जाइमर रोगको रोकथाम, उपचार तथा सहयोगका लागि सरकारी अस्पताल मार्फत शैलजा आचार्य अल्जाइमर रोग विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकको गुणस्तरीय स्वास्थ्य सेवाको सर्वसुलभ पहुँच एवं सुनिश्चितका लागि प्रदेश अस्पताल नभएका जिल्लाहरूका क्रमशः दोलखाको चरीकोट, काभ्रेपौवा सलाञ्चलको नेकिमकोट, ललितपुरको बज्रबाराईमा रहेको पाटन जिल्ला अस्पताल र चितवनको बकुल र रत्नगर अस्पताललाई प्रदेश अस्पतालको रूपमा स्तरोन्नति गर्ने व्यवस्था मिलाएको छु। साथै अस्पतालको सेवाभन्दा बाहिर रहेका 21 प्रादेशिक निर्वाचन क्षेत्र समेटिने गरी 17वटा स्वास्थ्य संस्थालाई चिकित्सकीय सेवासहितको अस्पताल सञ्चालन सहयोगका लागि 12 करोड 80 लाख विनियोजन गरेको छु। यसबाट प्रदेशका 66वटा निर्वाचन क्षेत्रमा चिकित्सकीय सेवा पहुँच विस्तार हुनेछ। प्रदेश माताहतका सबै जिल्ला आयुर्वेदिक केन्द्रबाट आयुर्वेदिक चिकित्सा सेवा, वैकल्पिक चिकित्सा सेवा, पञ्चकर्म योग सेवा, होमियोपैथी लगायत स्वास्थ्य
क्षेत्रमा केन्द्रित अत्याधुनिक सुविधा सम्पन्न एम्बुलेन्सको व्यवस्था तथा सो क्षेत्रमा रहेको स्वास्थ्य संस्थाहरूको सबलीकरणका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। अन्य आकस्मिक स्वास्थ्य उपचारका लागि नजिकको अस्पतालमा पठाउने व्यवस्था मिलाउन मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अत्याधुनिक सुविधा सम्पन्न स्वास्थ्य अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ संस्थागत तथा संरचनागत व्यवस्था र शैक्षिक कार्यक्रम सुचारू गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। भक्तपुर, सिन्धुली र त्रिशुली अस्पताललाई 100 शय्या क्षमताको विशिष्ट सेवा सहितको अस्पताल, धादिङ र चौतारा अस्पताललाई 50 शय्या क्षमताको अस्पताल, रामेछाप र रसोलाई अस्पताललाई 25 शय्या क्षमताको अस्पतालमा स्थानान्तरित गर्नका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। भक्तपुर, सिन्धुली र त्रिशुली अस्पतालहरूमा कोभिड-19 को नियन्त्रण तथा उपचारका लागि औजार उपकरण व्यवस्था र अस्पताल स्तरोन्नति तथा सुदृढीकरण गर्नहरू 12 करोड विनियोजित गरेको छु। सामुदायिक अस्पतालहरूको पुँजीगत सुधारका लागि समेत आवश्यक बजेटको व्यवस्था गरेको छु। शिक्षा, भाषा र संस्कृति प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क पाउने संवैधानिक हकको सुनिश्चित गर्न शिक्षा प्रणालीमा आवश्यक सुधार गरिनेछ। साथै शिक्षालाई व्यावसायिक सिपपुलक एवं उद्यमशीलतातर्फ अग्रसर गराउँदै शिक्षा सक्षम, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित गुणस्तरीय जनशक्ति तयार गर्न जीवनोपयोगी र व्यावहारिक शिक्षामा जोड दिइनेछ। गुणस्तरीय शैक्षिक पूर्वाधार प्रदेश समृद्धिको आधार भन्ने लक्ष्यलाई सार्थक तुल्याउन र सामुदायिक विद्यालय सुरक्षित विद्यालय भन्ने मान्यतालाई व्यावहारिक गर्न विद्यालयहरूमा कक्षा कोठा एवं छात्रावास निर्माण, हेराबार सहितको भौतिक सबलीकरण एवं पूर्वाधार विकास र विद्यालयमा सूचना प्रविधि ल्याब, स्मार्ट बोर्ड र विज्ञान प्रयोगशाला स्थापनाको व्यवस्था गरेको छु। यसका लागि रु 44 करोड 87 लाख विनियोजित गरेको छु। कोभिड-19 का कारण नियमित विद्यालय सञ्चालन अवरुद्ध भएको अवस्थामा समेत बालबालिकाको सिकाइलाई निरन्तरता दिन सङ्घीय सरकार र स्थानीय तहसँग सहकार्य गरी दूर तथा खुल्ला शिक्षा र वैकल्पिक शिक्षण सिकाइ पद्धति मार्फत सहजीकरण गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशका अति सीमान्तकृत एवं लोकोन्मुख लगायत लक्षित समूहका बालबालिकाहरूको गुणस्तरीय विद्यालय शिक्षाको पहुँच सुनिश्चित गर्न सिन्धुली, दोलखा, सिन्धुपाल्चोक, चितवन र धादिङ जिल्लाका गरी 5वटा आवासीय विद्यालयहरूको पूर्वाधार विकास र सञ्चालनका लागि 12 करोड व्यवस्था गरेको छु। शून्य दरबन्दी भएका सामुदायिक विद्यालयहरूमा प्रति विद्यालय एक माध्यमिक शिक्षण व्यवस्था गर्नुका साथै प्राथमिक बाल शिक्षाको समेत प्रोत्साहनलाई निरन्तरता दिएको छु। यसका लागि रु 18 करोड 79 लाख विनियोजित गरेको छु। 20वटा नमुना विद्यालयको गुरुयोजना अनुसार कार्यक्रम कार्यान्वयन प्रक्रिया अगाडि बढाउने तथा स्रोत साधनहरूको उच्चतम सदुपयोग गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले सामुदायिक विद्यालयहरूलाई एक आपसमा संयोजनका लागि प्रोत्साहन गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 26 करोड 50 लाख विनियोजित गरेको छु। शिक्षा तालिम केन्द्रको सुदृढीकरण गरी शिक्षक तथा प्राध्यापकहरूको क्षमता अभिवृद्धि गर्न प्रविधि मैत्री तथा विषयगत तालिम सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाएको छु। संयोजनका लागि जीवनोपयोगी व्यावहारिक एवं विज्ञान र प्रविधिमा आधारित प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई प्रभावकारी तुल्याउन प्राविधिक शिक्षा सञ्चालित विद्यालय तथा बहुप्राविधिक तथा प्राविधिक शिक्षालयहरूको भौतिक पूर्वाधार एवं मेसिनरी औजारको व्यवस्थापनका लागि रु 19 करोड 25 लाख विनियोजित गरेको छु। प्रदेशभित्र एकीकृत शैक्षिक शिक्षण प्रणालीको सुदृढीकरण र माध्यमिक शिक्षा कक्षा 10 को परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरणलाई प्रदेशबाट नै सञ्चालन गर्न आवश्यक कानुनी र संस्थागत संरचनाको व्यवस्थाका लागि आवश्यक बजेट विनियोजित गरेको छु। प्रदेश सरकार र विश्वविद्यालय संकाय अध्ययन संस्थानबीच समझदारी गरी कम्तीमा एक स्थानक अध्ययन गरेका विद्यार्थीहरूलाई बढीमा 1 वर्षसम्म प्रदेशबाट तोकिएको निकाय वा स्थानीय तहमा स्वयंसेवकको रूपमा काम गर्ने व्यवस्था मिलाएको छु। यसरी काम गर्ने स्वयंसेवकले पाउने सुविधा लगायतका अन्य विषय समझदारी पत्रमा उल्लेख भए बमोजिम हुने गरी प्रदेश सरकार शिक्षालय सहकार्य कार्यक्रम सञ्चालनमा ल्याउन बजेट विनियोजित गरेको छु। सामाजिक विकासका क्षेत्र
क्षेत्रमा कार्यक्रमहरू सेवाग्राहीको नजिकमा पुर्याई प्रभावकारी कार्यान्वयन गर्न सबै जिल्लामा कार्यालय स्थापना गर्ने व्यवस्था मिलाएको छु। प्रदेश विश्वविद्यालय स्थापना गरी शैक्षिक कार्यक्रम सुरु गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सामुदायिक क्याम्पसहरूको भौतिक सबलीकरण एवं सूचना प्रविधि तथा विज्ञान प्रयोगशालाको सुदृढीकरणका लागि 10 करोड 31 लाख विनियोजित गरेको छु। प्रदेशमा स्थायी बसोबास भएका सामुदायिक तथा सरकारी क्याम्पसमा अध्ययनरत छोरी बुहारीलाई उच्च शिक्षा छात्रवृत्ति प्रदान गर्न बजेटको व्यवस्था गरेको छु। प्रदेशभित्र बोलिने भाषा, लिपि, कला, सम्पदा तथा संस्कृतिको सम्वर्धन, विकास र प्रवर्धन गर्न बजेटको व्यवस्था गरेको छु। प्रदेशभित्रका विभिन्न जाति, भाषा, धर्म, संस्कृति र समुदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी सङ्घीय इकाइहरूबीच पारस्परिक सहयोग विकास गर्न आवश्यक व्यवस्था मिलाएको छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक स्थानीय तहको समन्वय र सहकार्यमा प्रदेश र स्थानीय तहको एउटै सन्देश बालबालिका मुक्त हाम्रो प्रदेश भन्ने लक्ष्य पूरा गर्न तथा प्रदेशभित्रका सबै स्थानीय तहलाई बालमैत्री स्थानीय तह बनाउन आवश्यक कार्यक्रम सञ्चालनका लागि बजेटको व्यवस्था मिलाएको छु। बाबुआमा दुवै नभएका बालबालिकाहरूको संरक्षणका लागि गर्न प्रति बालबालिका मासिक रु 2000 का दरले सामाजिक सुरक्षा प्रदान गर्ने व्यवस्था गरेको छु। बागमती प्रदेशको सरकार महिलालाई अवसर र प्रविधि भन्ने अवसर र अधिकार भन्ने लक्ष्यका साथ सामाजिक र आर्थिक रूपमा पछाडि परेका महिला तथा एकल महिलाहरू विभिन्न समयमा भएका राजनीतिक सङ्घर्षमा भएको घाइते तथा पीडित महिलाहरूलाई व्यवसाय तथा सिप विकास गरी स्वरोजगार बनाउन बजेट व्यवस्था गरेको छु। कोभिड-19 का कारण सङ्कटमा परेका महिला लघु उद्योगी तथा व्यवसायीहरूको लघु उद्योग व्यवसायको पुनर्स्थान एवं पुनर्संरचनाका लागि आवश्यक सहयोगको व्यवस्था मिलाएको छु। लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको संरक्षण मानव अधिकारको प्रवर्धन भन्ने सोचका साथ यौनिक तथा लैङ्गिक अल्पसंख्यकको संरक्षण गर्दै व्यवसायिक विकासका लागि तालिम मार्फत उनीहरूलाई आत्मनिर्भर बनाउन आवश्यक बजेट विनियोजित गरेको छु। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। मानव व्यक्तिगत र हिंसामा परेका सामाजिक र लैङ्गिक अल्पसंख्यकको र पारिवारिक बहिष्कारमा परेका, जोखिममा परेका तथा अन्य हिंसा पीडित महिलाको उद्धार र पुनर्एकीकरण गर्न, मनोसामाजिक परामर्श प्रदान गर्न, मनोसामाजिक परामर्श गर्न, रोजगारमा आबद्ध गर्न, स्थानीय तहको समन्वयमा सुरक्षित गृह सेफ हाउस समेतको व्यवस्था गरी सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। कोभिड-19 लगायत विपद तथा जोखिममा परेका महिला र बालबालिकाको संरक्षणका लागि मनोसामाजिक परामर्श सेवा लगायत अन्य सेवा उपलब्ध गराउन प्रदेश स्तरीय संरक्षण गरी विषयगत समूहलाई सक्रिय बनाउन तथा किशोरीमाथि हुन सक्ने विविध हिंसाबाट अन्य आत्मप्रतिरक्षात्मक तालिम लगायत किशोरीहरूको बहुआयामिक विकासका लागि आगामी वर्ष 5000 जना किशोरीलाई अन्य समूहलाई सक्रिय आत्मप्रतिरक्षात्मक तालिमको व्यवस्था मिलाएको छु। महिला बालबालिका अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित क्षेत्रमा खोजमूलक पत्रकारिता गरिएका महिला पत्रकारहरूका लागि वृत्तिका लागि आवश्यक बजेट विनियोजित गरेको छु। अन्तर सरकारी समन्वय तथा सङ्घ संस्थाको साझेदारीमा संरक्षणमा राख्नुपर्ने बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र मनोसामाजिक अपाङ्गता भएका व्यक्तिका लागि बालगृह, संरक्षण गृह, ज्येष्ठ नागरिक विवाह सेवा केन्द्र, ज्येष्ठ नागरिक आश्रम लगायतको मौलिक तथा संस्थागत संरचनालाई व्यवस्थित गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षण, प्रवर्धन तथा सशक्तिकरण गर्न स्थानीय तहमा समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको सूचनालाई व्यवस्थित र सहज बनाउन अपाङ्गता सूचना केन्द्रलाई सुदृढ गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि जीविकोपार्जन कार्यक्रम सहित सेवा पुँजी प्रदान
छु। प्रदेशमा बसोबास गर्ने विशेष गरी माडी, आनी, हायु, जिरेल, सुरेल, दलवार, पहरी, कुमाल, बराल, बराम, चेपाङ, हेल्मो लगायतका पट्टी सीमान्तकृत विपन्न समुदायका महिलाहरूको उत्थानका लागि विशेष कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट छुट्याएको छु। मानव अधिकारको संरक्षण र मानवता प्रवर्धनको सन्देश, सहयोगापेक्षी सडक नालामुक्त बागमती प्रदेश भन्ने लक्ष्यलाई सार्थक तुल्याउन स्थानीय तहसँगको समन्वय र सहकार्य एवं सङ्घ संस्थाको साझेदारीमा बागमती प्रदेशलाई निकट भविष्यमा नै सडक बालबालिका एवं सहयोगापेक्षी सडक बाल मुक्त प्रदेश घोषणा गर्ने व्यवस्था मिलाएको छु। युवा तथा खेलकुद, युवा नेतृत्व विकास र उद्यमशीलताका लागि प्रदेश युवा परिषद स्थापना र सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। नयाँ ज्ञान तथा प्रविधिको अनुसन्धान, विकास र व्यावसायिक उपयोग गर्दै नवप्रवर्तक व्यक्ति वा संस्थाहरूलाई उत्प्रेरित गर्न युवा वैज्ञानिक प्रोत्साहन कोष मार्फत 5 करोड विनियोजित गरेको छु। नवप्रवर्तन एवं सृजनशील उद्यमशीलतालाई प्रोत्साहन गर्न नवप्रवर्तन कोष स्थापना गर्न आवश्यक बजेट विनियोजित गरेको छु। विद्यमान कोभिड-19 को विश्वव्यापी महामारीबाट आम नेपालीले विदेश र स्वदेश समेत रोजगारी गुमाएको अवस्थामा विदेशमा सिकेको सिपको प्रयोग तथा रोजगारीमा राहत स्वरूप पूर्वाधार आत्मनिर्भर रोजगार कार्यक्रम 66वटै निर्वाचन क्षेत्रमा सञ्चालन गर्न प्रति निर्वाचन क्षेत्र रु 15 लाखका दरले विनियोजित गरेको छु। यो कार्यक्रममा प्रदेश र स्थानीय तहका जनप्रतिनिधि सहित जनताको बृहत सहभागितामा सञ्चालन हुनेछ। विनियोजित रकम सिंचाई तथा तटबन्ध, सडक, खानेपानी तथा सरसफाई, शहरी विकास, तालतलैया, पोखरी, उद्यान जस्ता भौतिक पूर्वाधार निर्माणको क्रममा मात्र परिचालित हुनेछ। विकास, गतिशीलता र स्वास्थ्यका लागि खेलकुद भन्ने सोचका साथ खेलकुद पूर्वाधार योजनाबद्ध दिगो विकासका लागि सञ्चालन भएका बहुवर्षीय तथा क्रमागत योजनाहरूको निरन्तरता एवं स्थानीय तहमा खेल मैदान निर्माण गर्ने कार्य तथा खेलाडीहरूको क्षमता विकास, स्थानीय खेल प्रवर्धन, प्रदेश स्तरीय खेलकुद प्रतियोगिता एवं राष्ट्रिय प्रतियोगितामा सहभागिताका समेतको व्यवस्था मिलाएको छु। खेलकुद विकासको क्षेत्रमा रु 79 करोड 13 लाख छुट्याएको छु। कृषि, भूमि एवं सहकारी, खेलाडीहरूको क्षमता विकास, स्थानीय खेल प्रवर्धन, प्रदेश स्तरीय खेलकुद प्रतियोगिता एवं राष्ट्रिय प्रतियोगितामा सहभागिताका समेतको व्यवस्था मिलाएको छु। खेलकुद विकासको क्षेत्रमा रु 79 करोड 13 लाख छुट्याएको छु। देशका कृषि, भूमि एवं 13वटै जिल्लामा दुध उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्न चालु आर्थिक वर्षमा दिँदै आएको प्रति लिटर 1 रुपियाँलाई 60% वृद्धि गरी आर्थिक वर्ष 77-78 मा प्रदेशभित्र उत्पादित दुधमा प्रति लिटर 2 रुपियाँको दरले दुध किसानकै खातामा जम्मा हुने गरी रु 16 करोड बजेट विनियोजित गरेको छु। आर्थिक वर्षमा दिँदै आएको प्रति लिटर 1 रुपियाँलाई 60% वृद्धि गरी संरक्षित कृषि सुनिश्चित बचतको नाराका साथ नेपालको संविधानमा उल्लेखित खाद्य सम्पत्ति सुरक्षाको हर किसानकै कार्यान्वयन गर्न सङ्घीय सरकार तथा स्थानीय तह समेतको समन्वय र सहकारितामा किसानहरूद्वारा उत्पादित धान, मकै, गहुँ, कोदो, फापर, आलुमा न्यूनतम बचत ग्यारेन्टी सहितको न्यूनतम समर्थन मूल्यमा निर्धारण गरी कार्यान्वयन गर्नका लागि बजेट व्यवस्था मिलाएको छु। कृषि, पशुपन्छी र मत्स्य पालनमा निरन्तरता लागिरहेका कृषकहरूको आत्मसम्मान र पहिचानका लागि विकासमा न्यूनतम बचत पहिचानका लागि किसान परिचय पत्र वितरण गर्ने बजेट व्यवस्था गरेको छु। किसानले उत्पादन गरेको फलफुल तरकारीको उत्पादकत्व वृद्धि, सङ्कलन, भण्डारण, प्रशोधन र बजारीकरणको उचित व्यवस्था गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयमा कृषि सहकारी तथा कृषि समूहलाई व्यवस्थापन गर्ने जिम्मेवारी लिइनेछ। साथै कृषिका बिक्री नभएका कृषि उपजहरूमध्ये दलहन, तेलहन तथा खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य गरी रोजगार भण्डारण गर्न उद्देश्यका लागि 13वटै जिल्लामा एक पालिका एक खाद्यान्न भण्डार र बिउ बिजन बैंक स्थापना गर्ने कार्यको सुरुवातका लागि बजेट व्यवस्था गरेको छु। कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गरी खाद्य र पोषण सुरक्षामा सेवा पुर्याउनका लागि 13वटै जिल्लामा कृषकहरू लाभान्वित हुने जिल्लामा एक पालिका एक खाद्यान्न भण्डार र बिउ बिजन बैंक स्थापना गर्ने कार्यको सुरुवातका
बाँझो रहन गएको खेतीयोग्य जग्गामा अन्न बाली, फलफुल, तरकारी, मासु, मसला बाली, नगदे बाली, कन्दमूल, मोरिङ्गा, ड्राइगन फ्रुट, घाँस लगायतका बालीहरूको खेती गर्न इच्छुक कृषकहरूका लागि खेती गरिएको जग्गाको क्षेत्रफल विस्तार गर्न प्रोत्साहन कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छ। साथै यस्ता कार्यक्रम मासु, मसला बाली, नगदे बाली, दोहोरोपना नहुने गरी स्थानीय तहको सिफारिस अनिवार्य हुने व्यवस्था मिलाएको छु। खेती गर्न संघीय सरकारको सहयोग र समन्वयमा प्रदेशका क्षेत्रफल विस्तार गर्न 119 स्थानीय तहमा कृषकको चाहना र भौगोलिक उपयोगिताको आधारमा पशुपन्छी स्थानीय तहमा नहुने गरी स्थानीय तहको सिफारिस सञ्चालन गर्ने व्यवस्था गरेको छु। प्रदेशका 119 स्थानीय तहमा कृषकको माथि परिचय प्रयोगशालाको स्थापनाको लागि बजेट व्यवस्था गरेको छु। स्वास्थ्य जीवन अभियानको लागि हाम्रो मानव परिचय सेवा, घुम्ती मानव परिचय शिविर, संरक्षण सेवा, महामारी तथा पशुपन्छी रोग नियन्त्रण कार्यक्रम र फिसारी प्रयोगशालाको अवशेष प्रयोगशालाहरू जनता विस्तारका लागि बजेट व्यवस्था गरेको छु। चितवन, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, रानीकामरुप, भण्डारहरू सम्पन्न हुने गरी बजेट व्यवस्था गरेको छु। मूल आधार अनुसन्धान प्रसार भन्ने अवधारणालाई कार्यान्वयन लैजान कृषि तथा वन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई कृषकको खेतीबारीमा पुर्याई अनुसन्धान तथा सिप ज्ञानको उच्चतम प्रयोग गर्न अनुसन्धान फेलोसिपका लागि बजेट व्यवस्था गरेको छु। कृषि, पशुपन्छी तथा मत्स्य फर्म केन्द्रहरूमा व्यापक सुधार गरी हाल भइरहेको उत्पादन क्षमतालाई दोब्बर बनाउन र किसानहरूलाई सर्वसुलभ ढङ्गबाट बिउ, बेर्ना, माछाको भुरा, बाख्राको ब्रिड उपलब्ध गराउने व्यवस्थाका लागि बजेट व्यवस्था गरेको छु। छरिएर रहेको श्रम, सिप, पुँजी एवं स्रोतलाई एकीकृत गर्दै आर्थिक समृद्धिका क्रियाकलापहरूमा केन्द्रित गर्न, सहकारीमा रहेको बचतलाई उद्योग व्यवसायमा लगानी गर्न, प्रोत्साहनका लागि साना किसान सहकारी संस्था र विषयगत सहकारी संस्थाहरूलाई मागको आधारमा व्यवसाय प्रवर्धन सुदृढीकरण गर्ने व्यवस्था मिलाएको छु। साथै ललितपुर विज्ञ केन्द्रको परिसरभित्र सहकारीको डेस्क राख्ने व्यवस्था मिलाएको छु। कृषि उपजहरूको उत्पादनोपरान्त हुने क्षतिको न्यूनीकरण तथा सुरक्षित भण्डारण गर्न आवश्यकताको आधारमा स्थानीय तहको साझेदारी समन्वयमा समूह सरकारी, सहकारी तथा निजी क्षेत्रबाट सञ्चालन गर्ने गरी 13 वटै जिल्लामा 50% साझेदारीमा फेब्रिकेटेड कोल्ड च्याम्बर, कृषि उपज सङ्कलन केन्द्र तथा राष्ट्रिक हाउस निर्माण कार्यका लागि बजेट व्यवस्था गरेको छु। रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक मलको उपयोगमा वृद्धि गर्न 13 वटा जिल्लामा कृषकहरूले प्रयोग गर्ने प्राङ्गारिक मलमा प्रोत्साहन गर्नको लागि भकारो सुधार कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउने गरी बजेट व्यवस्था गरेको छु। प्राङ्गारिक खेती पद्धतिलाई विस्तार एवं प्रवर्धन गर्न पाइलटको रूपमा सिन्धुली जिल्लाको दुधौली र चितवन जिल्लाको माडीमा अर्गानिक पकेट क्षेत्र पहिचान गरी कार्यक्रम कार्यान्वयनका लागि बजेट व्यवस्था गरेको छु। तरकारीमा आत्मनिर्भर हुन र देशभित्र बढ्दो मागलाई सम्बोधन गर्दै तरकारीको उत्पादकतालाई दोब्बर बनाउन बागमती प्रदेशको 13 वटै जिल्लामा स्थानीय तहको साझेदारीमा सहकारी मार्फत प्रविधियुक्त संरक्षित संरचनामा आधारित तरकारी खेतीलाई विस्तार गर्नका लागि बजेटको व्यवस्था गरेको छु। समग्र दूध क्षेत्रको विकास र विस्तार गर्न भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय र चाइना एकाडेमी अफ एग्रिकल्चरल मेकानिक्स साइन्स बीच भएको समझदारी अनुसार दुग्ध विकास कार्यक्रम मार्फत गरिबी निवारण पोभर्टी रिडक्सन बाई डेरी डेभलपमेन्ट नेपाल नामक परियोजना सञ्चालनका लागि प्रदेश दुग्ध विकास बोर्ड मार्फत सेयर लगानी गर्ने गरी व्यवस्था मिलाएको छु। मकवानपुर जिल्लाको चितलाङमा रहेको बाख्रा विकास कार्यक्रमको स्तरोन्नति गर्दै सानन जातका दुधालु बाख्रा विकासमा जोड दिँदै बाख्राको दुधबाट बनेको चीज उत्पादनमा टेवा पुर्याउने र आगामी दिनमा उक्त फार्मलाई एकीकृत फार्मको रूपमा स्थापित गर्न भेडा पालन, खरायो पालन कार्यको सुरुवातका लागि बजेट व्यवस्था गरेको छु। काभ्रे, पलाञ्चोक, चितवन, मकवानपुर, सिन्धुली लगायतका जिल्लाहरूमा 100 हेक्टर क्षेत्रफलमा नयाँ पोखरी निर्माण गरी यान्त्रिकरण सहितको बृहत
मत्स्य विकास तथा विस्तार कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरेको छु। डिप बोरिङ, स्यालो बोरिङ, लिफ्ट सिँचाइ, सोलर सिँचाइ कार्यक्रम सञ्चालन गरी सिंचित क्षेत्र विस्तार गर्दै कृषि उत्पादकत्वमा वृद्धि गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। साथै माछा पालन गर्दा खपत हुने विद्युत महसुलमा 50% छुट सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। मकवानपुर जिल्लाको औद्योगिक क्षेत्र परिसरमा कृषि औजार कारखाना स्थापना, पाउडर दुध प्लान्टको स्थापना, हेटौडामा तरकारी फलफुल थोक बजार निर्माण तथा चितवन जिल्लामा चकलेट, क्याडबरी सहितको दुध प्रदर्शन केन्द्र निर्माण कार्यको निरन्तरताका लागि बजेट व्यवस्था गरेको छु। प्रदेशको प्रत्येक निर्वाचन क्षेत्रमा सञ्चालनमा रहेका 66वटा नमुना कृषि फर्म र 10वटा एकीकृत मोडल फार्मको निरन्तरता तथा दिगो विकासका लागि बजेट व्यवस्था गरेको छु। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको 50% साझेदारीमा चितवन जिल्लामा एक आधुनिक बहुउद्देश्य कृषि लिची, कटर, अम्बा, कागती, मेवा, केरा र तरकारी नर्सरीको निर्माण गर्नका लागि बजेट व्यवस्था गरेको छु। सङ्घीय सरकार र स्थानीय तहसँग समन्वय र सहकार्य गरी भूमिलाई बनोट, क्षमता र उपयोगिताका आधारमा वर्गीकरण गरी सोही अनुसार तोकिएको भूमिको उपयोग र प्रदेशभित्र भू उपयोगको अवस्था तथा जोखिमपूर्ण बस्ती सम्बन्धी प्रोफाइल तयार गर्न बजेट व्यवस्था गरेको छु। मानव र वन्यजन्तु बीचको द्वन्द्व निवारण गर्न तथा कृषि बालीहरूको सुरक्षाको लागि चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा स्थानीय तह तथा स्थानीय जनतासँगको समन्वयमा पर्खाल निर्माण कार्यको निरन्तरताको लागि बजेट व्यवस्था गरेको छु। प्रदेशभर खेतीपाती गर्ने कृषक तथा पशुपन्छी पालक कृषकहरू तथा व्यवसायीहरूको हित प्रवर्धन गर्न प्रत्येक कृषि ज्ञान केन्द्र, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूमा बिमा तथा कृषि कर्जा डेस्कको व्यवस्था गरी कृषि बिमा र कर्जा साना तथा सीमान्त कृषकहरूलाई पहुँच पुर्याउने व्यवस्थाको सुनिश्चित गरेको छु। विभिन्न जिल्लामा क्षेत्रगत कृषिका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लामा भैँसी पालन, रसुवा, नुवाकोट, दोलखा, रामेछाप जिल्लामा आलु, धादिङ, मकवानपुर, काभ्रेपलाञ्चोक, चितवन जिल्लामा तरकारी, मकवानपुर, सिन्धुली र चितवन जिल्लाको तल्लो भूभागमा गाई, माछा, कुखुरा, बिउ बिजन, मकवानपुर, सिन्धुली र चितवन जिल्लाको माथिल्लो भूभाग बाख्रा पालन, चितवन र मकवानपुर जिल्लामा मह, मकवानपुर जिल्ला र काठमाडौँ उपत्यकामा च्याउ खेती लागि विशिष्ट क्षेत्र तोकी कार्यक्रमको सुरुवात गर्नका लागि बजेट व्यवस्था गरेको छु। प्रदेश र स्थानीय तहमा बाँडफाँड हुने घर जग्गा रजिस्ट्रेसन शुल्क सङ्कलन गर्ने, मालपो तथा डापी कार्यालयहरूको संस्थागत सुदृढीकरण तथा श्रेष्ठ व्यवस्थापन गर्नका लागि आवश्यक व्यवस्था मिलाएको छु। उद्योग तथा बजार व्यवस्था। कोभिड-19 का कारण उद्योग तथा पर्यटन क्षेत्रमा परेका प्रतिकूल अवसरलाई व्यवस्थापन गर्न स्वास्थ्य सुरक्षा सुदृढ गरी निजी क्षेत्रको सहकार्यमा अनुकूल वातावरण तयार गर्दै अवरुद्ध भएका घरेलु तथा साना उद्योगहरू सञ्चालनमा ल्याउन र उद्यमीहरूका लागि उद्योग स्थापना तथा सञ्चालनका लागि उद्यमीको हात प्रदेश सरकारको साथ कार्यक्रम सञ्चालन गरिनेछ। आफ्नै स्रोत आफ्नै उद्यम बने स्रोतका साथ कृषि, फलफुल, जडीबुटी, हस्तकला, वनमा आधारित घरेलु तथा साना उद्योगको सञ्चालनमा सहयोग प्रोत्साहनका लागि प्रविधि हस्तान्तरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रविधि हस्तान्तरण कार्यमा 732वटा उद्योगको स्तर पुँजी वृद्धि भई 1464 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गर्ने अनुमान गरिएको छ। प्रदेशभित्रका विपन्न तथा गरिब समुदायका महिला, दलित, युवाहरूलाई स्वरोजगार बनाउन लघु उद्यमी सङ्घको सहकार्यमा 410 जना उद्यमी सिर्जना गरी 275 जना उद्यमीलाई स्तरोन्नतिका लागि रकमको व्यवस्था गरेको छु। रोजगारी तथा दक्ष औद्योगिक जनशक्ति उत्पादन गर्न प्रविधि सहितको प्राविधिक तालिमको व्यवस्था मिलाएको छु। प्रविधि सहितको प्राविधिक तालिमबाट 200 जना दीक्षित भई रोजगारी प्राप्त गर्ने विश्वास लिएको छु। सिन्धुलीको हरिहरपुर गढी र मकवानपुरको मनोहरीमा प्रदेश औद्योगिक क्षेत्र व्यवस्थापन
व्यवस्थाको कार्य प्रारम्भ भएको छ। वातावरणीय अध्ययन र जग्गा प्राप्तिको प्रक्रिया तत्कालै पूरा गरी प्रदेश औद्योगिक क्षेत्र पूर्वाधार निर्माण प्रारम्भ भई प्रारम्भ गर्न बजेट विनियोजित गरेको छु। एक स्थानीय तह एक उद्यम ग्राम कार्यक्रम अन्तर्गत पहिचान भएका संस्थामा 5 वटा उद्योग ग्रामको पूर्वाधार निर्माण गर्न र थप 10 उद्योग ग्रामको सम्भाव्यता अध्ययन, वातावरणीय अध्ययन र जग्गा प्राप्ति कार्य समेतका लागि 11 करोड रकम विनियोजित गरेको छु। जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालयबाट वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम रत्नपत्थर, धादिङ, ढाका, बुनाई नुवाकोट, काष्ठकला र धातुकला ललितपुर, बाँस निगालो सिन्धुली, हाते कागज सिन्धुपाल्चोक दोलखा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। यो कार्यक्रमबाट 100 जनाले व्यवसाय सुरुवात गर्ने अपेक्षा लिएको छु। आफ्नै ठाउँ नभएका उद्यमीलाई एकै स्थानमा बसी उद्यम सञ्चालन गर्न साझा सुविधा केन्द्र निर्माण र उद्यमीको उत्पादनको सहज बिक्रीका लागि बजार घर निर्माण कार्यलाई निरन्तरता दिन आवश्यक रकम विनियोजित गरेको छु। यो कार्यक्रमबाट 300 जना उद्यमीहरू उद्यम तथा उत्पादनमा सहभागी भई स्वावलम्बी हुनेछन्। परम्परागत ज्ञान र सिपको संरक्षण, प्रवर्धन एवं गरिब, विपन्न, महिला, दलित जस्ता समुदायले उत्पादन गरेका उपजहरूको उत्पादन तथा बजारीकरणमा टेवा पुर्याउन स्थानीय तहको सहकार्यमा सबै जिल्लामा कोसेली तथा घरेलु उपज बिक्री केन्द्र स्थापनाका लागि रु 3 करोड विनियोजन गरेको छु। प्रदेशभित्र स्थापना हुने गरी कागज उद्योग, जडीबुटी प्रशोधन उद्योगको स्थापनाका लागि आर्थिक विश्लेषण र जग्गा प्राप्तिका लागि रकम व्यवस्था गरेको छु। चेपाङको लागि चिउरी कार्यक्रम अन्तर्गत चिउरी खेती र चेपाङ समुदायको सहभागितामा चिउरी प्रशोधन उद्योग स्थापनाका लागि रकम व्यवस्था गरेको छु। पर्यटन 3 वटा हिल स्टेसन र 8 वटा नमुना गन्तव्यको निर्माण कार्य थालनी भएको छ। हिल स्टेसन नमुना गन्तव्य गान्जालापास सञ्चालन, गौरीशङ्कर परिपथ लगायत चालु आर्थिक वर्षमा कार्यान्वयनमा रहेका पर्यटन पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी बरण्डाभार संरक्षित वनमा प्रकृति, वन्यजन्तु तथा चरा अवलोकनको लागि जङ्गल सफारीको पूर्वाधार विकास गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। रामायण द्वालखा जनकपुर सर्किट बागमती प्रदेशका 11 जिल्लामा रहेका पशुपतिसँग सम्बन्धित 64 वटा ज्योतिर्लिङ्ग यात्रा सर्किट अध्ययनको लागि रकम विनियोजित गरेको छु। आन्तरिक पर्यटन प्रवर्धन तथा प्रदेशमा गुणस्तरीय पर्यटकलाई मध्यनजर गरी स्कीइङ र गल्फको अध्ययनका लागि रकमको व्यवस्था गरेको छु। वन तथा वातावरण संरक्षित क्षेत्र बाहिर गैंडा, सालक र रेड पाण्डा लगायत लोपोन्मुख तथा दुर्लभ वन्यजन्तु तथा तिनको वासस्थान संरक्षणका लागि बजेट व्यवस्था गरेको छु। वन्यजन्तु उद्धारका लागि मकनपुर र काठमाडौँमा द्रुत उद्धार टोलीको व्यवस्था गरी परिचालनका लागि रकम व्यवस्था गरेको छु। लेकाली क्षेत्रमा वन, वन्यजन्तु तथा वनस्पतिको संरक्षण साथै उक्त भेगका जनताको जीविकोपार्जनमा टेवा पुर्याउन उपल्लो धादिङको वनलाई संरक्षित वनको रूपमा व्यवस्थापन गर्न रकम विनियोजित गरेको छु। जडीबुटीको व्यावसायिक खेती विस्तारका लागि पकेट क्षेत्रमा जडीबुटी खेती गर्ने र सामुदायिक वन उपभोक्ता समूहसँगको सहकार्यमा निजी सहकारी समूह तथा समुदायको सहयोगमा जडीबुटी फर्म सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। टिमुर, अमला, सतुवा, चिराइतो, लोडसल्ला जस्ता प्रजातिको कम्तीमा 200 रोपनी क्षेत्रफलमा जडीबुटी खेती गरी 19 वटा प्लट खेती गर्न आवश्यक बजेट विनियोजित गरेको छु। यो कार्यक्रमहरूबाट 7200 रोपनीमा जडीबुटी खेती हुनेछ। यो कार्यक्रमबाट 1,44,000 जना रोजगारी नागरिकले अकल्पनीय रोजगारी प्राप्त गर्ने अनुमान छ। समूह, समुदाय, सहकारी, निजी कम्पनी तथा फर्मको साझेदारीमा खेर गएको बाली जमिनमा निजी वन विकासका लागि कम्तीमा 10 हेक्टरको प्लट बनाई व्यावसायिक वन बिरुवा तथा फलफुल रोपण गर्न व्यवस्था गरेको छु।
भित्री मधेस तथा पहाडी क्षेत्रमा नमुना कृषि वन फार्म सञ्चालनका लागि रकम विनियोजित गरेको छु। गरिबीमुखी कबुलियत वन विकास कार्यक्रमको प्रभावकारिताका लागि गरिब समुदायको आयमा वृद्धि गर्न कृषि तथा वन कार्यालयको समन्वयमा कागती, लिची, जुनार लगायतका फलफुल रोपण कार्यक्रमको लागि रकम व्यवस्था गरेको छु। काठमाडौँ र मकवानपुरमा हाइटेक नर्सरी स्थापनालाई निरन्तरता दिएको छु। भू तथा जलाधार संरक्षण कार्यालय अन्तर्गत बृहत बाँस नर्सरी र हरेक जिल्लामा कम्तीमा 1 केन्द्रीय नर्सरी स्थापना गरी गुणस्तरीय बहुवर्षीय बिरुवा उत्पादन गर्न कार्यक्रम प्रस्ताव गरेको छु। स्थानीय तह सहकारी तथा समुदायको सहकार्यमा काभ्रेपल्चोक र सिन्धुपाल्चोकमा नरम काठ उद्योगका लागि काष्ठ सिजनिङ तथा ट्रिटमेन्ट प्लान्ट स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन कार्यक्रम अन्तर्गत जल पुनर्भरण, रिचार्ज पोखरी, विभिन्न प्रजातिको वृक्षारोपण, वन डढेलो नियन्त्रण लगायतका कार्यक्रमका लागि बजेट विनियोजित गरेको छु। समुदायको सहभागितामा वन तथा जैविक विविधताको दिगो संरक्षण गर्दै वन पैदावारको उचित सदुपयोग र व्यवस्थापन गर्न सामुदायिक वन, कबुलियती वन, संरक्षित वन, धार्मिक वन, निजी तथा विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। समुदायद्वारा व्यवस्थापन भइरहेका 349 वटा सामुदायिक वन तथा 280 वटा कबुलियत वनको कार्ययोजना पुनरावलोकनका लागि रु 10 करोड 12 लाख विनियोजित गरेको छु। निजी तथा राष्ट्रिय वनबाट 20 लाख घनफिट काठ उत्पादन हुने लक्ष्य लिई काठको उत्पादन वृद्धिका लागि सिल्भिकल्चरमा आधारित वन व्यवस्थापन प्रणाली अनुसारको 162 वटा सामुदायिक वनको कार्ययोजना कार्यान्वयन सहयोग गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। सिल्भिकल्चरमा आधारित वन व्यवस्थापन प्रणालीमा 1154 जनाले प्रत्यक्ष रोजगारी पाउने अनुमान गरिएको छ। प्राकृतिक प्रकोप व्यवस्थापन विकासका पूर्वाधार संरक्षण तथा भू उत्पादकत्व वृद्धिका लागि भू तथा जलाधार व्यवस्थापन कार्यक्रमको लागि एकमुष्ट रु 37 करोड विनियोजित गरेको छु। माननीय सभामुख महोदय, अब म सडक पूर्वाधार, यातायात व्यवस्थापन, भवन आवास तथा शहरी विकास, खानेपानी तथा सरसफाई, जलस्रोत तथा ऊर्जा विकास क्षेत्रका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सडक पूर्वाधार प्रदेश राजधानीलाई छोटो, भरपर्दो र दिगो रूपमा सङ्घीय राजधानीसँग जोड्ने मदन भण्डारी मार्ग अन्तर्गत भैँसे भीमफेदी र कुलेखानी हेभी सिस्नेरी दक्षिणकाली सडक खण्डलाई 2 लेनको सडकमा स्तरोन्नति कार्यको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेश गौरवको रूपान्तरणकारी आयोजनाको रूपमा रहेको पोस्टबहादुर बोगटी सुरुङ मार्ग भीमफेदी कुलेखानीको निर्माण कार्य सङ्घीय सरकारको सहकार्यमा आगामी 4 वर्षमा सम्पन्न गरिने लक्ष्यसहित आवश्यक बजेटको व्यवस्था मिलाएको छु। मुख्यमन्त्री सडक कार्यक्रम अन्तर्गत नजिकैको कालेपत्रे सडकबाट स्थानीय तहको केन्द्र जोड्ने सडकहरू 12 महिना सञ्चालन हुने सडकको रूपमा स्तरोन्नति गर्न आगामी 5 वर्षमा सम्पन्न हुने गरी हुने नीति अनुरूप बजेट व्यवस्था मिलाएको छु। प्रदेश यातायात गुरु योजनामा रहेका प्रदेश लोकमार्ग, प्रदेश मार्ग तथा शहरी सडकहरूमा पर्ने सडक पुलहरूको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन बजेट विनियोजित गरेको छु। पुष्पलाल चक्रवत रामेछाप दोलखा, काभ्रेपलाञ्चोक सिन्धुपाल्चोक रसुवा नुवाकोट धादिङ चितवन मकवानपुर सिन्धुली रामेछापको जोड्न बाँकी सिन्धुपाल्चोक रसुवा खण्ड धादिङ सिन्धुपाल्चोकको रसुवा खण्ड धादिङ रामेछाप दोलखा र अन्य खण्ड सम्भाव्यता अध्ययन, विस्तृत अध्ययन र निर्माण कार्यको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशको ऐतिहासिक सम्पदाको रूपमा रहेको चुरियामाई सुरुङलाई संरक्षण गरी ऐतिहासिक यातायात पूर्वाधार अध्ययन केन्द्रको रूपमा विकास गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। काठमाडौँ उपत्यका काठका सडक सञ्जाल जोडी काठमाडौँ उपत्यका काठ चक्रपथको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन भइसकेको छ। बाँकी स्थानको विस्तृत परियोजना प्रतिवेदन र निर्माण कार्य सुरुवातको लागि बजेटको व्यवस्था मिलाएको छु। यातायात व्यवस्थापन प्रदेशभित्र किफायती, सुरक्षित, भरपर्दो र वातावरण मैत्री यातायात संरचनाको लागि विद्युतीय सवारी साधन खरिद कार्यको लागि बजेट व्यवस्था मिलाएको छु।
यातायात सेवालाई सर्वसुलभ, पहुँचयोग्य, सुरक्षित, व्यवस्थित बनाउन सम्पूर्ण सरकारी साधनहरूको विवरण डिजिटाइजेसन डिजिटल भन्ने होला डिजिटलाइजेसन गर्ने तथा अनलाइन मार्फत सेवा प्रदान गर्ने प्रणाली अवलम्बन गरी सेवा प्रवाहलाई चुस्त, दुरुस्त र सेवाग्राही मैत्री बनाउन अध्ययन तथा विकासको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। भवन तथा आवास शहरी विकास प्रदेश सरकार स्थापना र सञ्चालन भएको 2 वर्षको अवधिमा नीतिगत तथा संस्थागत संरचना तयार भएका छन्। प्रदेश सभाले 2076 साल पौष 27 गते यस प्रदेशको नाम बागमती प्रदेश र राजधानी काठमाडौँ कायम गरेको छ। बागमती प्रदेशको राजधानी काठमाडौँको गुरु योजना बमोजिम प्रदेश राजधानीको विकास गरिनेछ। एकचोटि फेरि पढ्छु, ध्यान दिनुहोस् है। प्रदेश सरकार स्थापना र सञ्चालन भएको 2 वर्षको अवधिमा नीतिगत एवं संस्थागत संरचनाहरू तयार भएका छन्। प्रदेश सभाले 2076 साल पौष 27 गते यस प्रदेशको नाम बागमती प्रदेश र राजधानी हेटौडा कायम गरेको छ। ठिक छैन? एकछिन अझै पढ्नुहोस्। बागमती प्रदेशको राजधानी हेटौडाको गुरु योजना बमोजिम प्रदेश राजधानीको विकास गरिनेछ। बागमती प्रदेश सरकारको मुख्य सचिवालय भवनहरूको निर्माण कार्य यसै आर्थिक वर्षबाट सुरु गर्न आवश्यक बजेट विनियोजित गरेको छु। केही समस्या त छैन नि? प्रदेश सांसद बैठकको लागि आधुनिक प्रवेश सभा हल निर्माणको काम आगामी वर्ष सम्पन्न हुने गरी बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका गाउँपालिकाहरूमा स्थायी बसोबास गर्ने मानव विकास सूचकाङ्कका न्यून भएका र आफ्नै स्वामित्वमा जग्गा भएका दलित, सीमान्तकृत, पिछडिएका बस्तीहरूमा खरको छाना विस्थापन गर्न खरको छाना मुक्त बागमती प्रदेश कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। यो कार्यक्रम मानव विकास सूचकाङ्कका सबैभन्दा न्यून रहेका पालिकाहरूबाट सुरुवात गरिनेछ। राजनेता मदन कुमार भण्डारी र जीवराज आश्रितको स्मृतिमा चितवन जिल्लाको दासढुङ्गा, गाजीपुरमा दासढुङ्गा नारायणी एकीकृत विकास परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गरी विकास कार्य आवश्यक बजेटको व्यवस्था मिलाएको छु। मानव विकास सूचकाङ्कमा कमजोर रहेको धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकाको समग्र विकास र उत्थानको लागि एकीकृत विकास कार्यक्रमको लागि बजेट व्यवस्था गरेको छु। काठमाडौँ उपत्यका र वरपरका प्राचीन सहरहरू एवं भीमेश्वर दोलखाका पुराना मौलिक शैलीका घरहरूको संरक्षण गर्न घर धनीहरूको सहभागितामा परम्परागत कला, संस्कृति र सम्पदाको संरक्षण गर्न बजेट विनियोजित गरेको छु। खानेपानी तथा सरसफाई प्रत्येक घरधुरीमा खानेपानीको पहुँच पुर्याउन एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिँदै अति सुक्खाग्रस्त क्षेत्रमा स्वच्छ खानेपानी आपूर्ति गर्न बजेटको व्यवस्था मिलाएको छु। शहरी क्षेत्रमा देखिएको फोहोरजन्य वस्तुको व्यवस्थापन गर्न एकीकृत शहरी फोहोर मैला व्यवस्थापन केन्द्रको अध्ययन गर्न स्थानीय तहको सहलगानीमा विकास गर्न बजेट व्यवस्थापन गरेको छु। आधारभूत स्तरको खानेपानी सेवा पहुँच भएको क्षेत्रमा दिगो विकास लक्ष्य बमोजिमको खानेपानी गुणस्तर मापदण्ड कायम गर्न खानेपानी गुणस्तर सुधार कार्यक्रम अन्तर्गतको लागि बजेट व्यवस्था गरेको छु। स्थानीय तहको समन्वय र सहकारीमा बागमती प्रदेशभित्र रहेका ताल, तलैया, पोखरी र ढुङ्गे धारा संरक्षण कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। जलस्रोत र ऊर्जा विकास कृषियोग्य भूमिमा 12 महिना सिंचाई सुविधा पुर्याउन मझौला तहका सिंचाई आयोजना, स्यालो तथा डिप ट्युबवेल सिंचाई योजना निर्माण कार्यको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु।
सुक्खाटार क्षेत्रमा सिँचाइको लागि आकाशे पोखरी लिफ्ट सिँचाइ आयोजना जस्ता नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाहरूको विकासको निरन्तरताको लागि बजेट व्यवस्था मिलाएको छु। नारायणी खगेरी सिँचाइ योजनाको आधुनिकीकरण गर्ने कार्य गर्न आवश्यक बजेट विनियोजित गरेको छु। टिका भैरव पाटन राजकुलो सिँचाइ बृहत सिँचाइ आयोजना र प्राचीन सिँचाइ कुलो प्रणालीको सुधारका लागि प्रयास थालिएको छ, सोको लागि बजेट विनियोजित गरेको छु। पहिचान भएका जोखिमयुक्त बस्ती बाढीबाट सम्भावित पटान हुन सक्ने खेतीयोग्य जग्गा भौतिक संरक्षण गर्नुका साथै जमिन उकास हुन सक्ने परिस्थितिलाई समेत दृष्टिगत गरी तटबन्ध निर्माण तथा बायो इन्जिनियरिङ प्रविधि प्रयोग गरी बचावट कार्य गर्न बजेट विनियोजित गरेको छु। बागमती प्रदेश पूर्ण उज्यालो कार्यक्रम मार्फत स्थानीय तहका सबै वडामा आगामी आर्थिक वर्षभित्र विद्युतीय र वैकल्पिक ऊर्जाबाट उज्यालो पुर्याउन आवश्यक बजेट विनियोजन गरेको छु। सहुलियत ऋण व्यवस्थापन कृषि उद्योग व्यापार व्यवसाय रोजगारी प्रवर्धन उत्पादनशील कार्यको लागि लगानी प्रवर्धन पर्यटन प्रवर्धनसँग सम्बन्धित उद्योगहरू शैक्षिक कार्यक्रम लघु तथा साना उद्योग वन तथा वातावरणजन्य उद्योग फोहोर मैला व्यवस्थापन सामाजिक क्षेत्रसँग सम्बन्धित उद्योग लगायत उत्पादन र रोजगारी सिर्जना हुने कार्यक्रमका लागि सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउन 3 अर्बको कोषको लागि बजेट व्यवस्था मिलाएको छु। यसका लागि प्रदेश सरकारबाट कार्यविधि बनाई कार्यान्वयन गरिनेछ। माननीय सभामुख महोदय, प्रदेश सभाको कार्यप्रणालीलाई डिजिटलाइजेसन गर्ने कार्यलाई प्राथमिकतामा राखी प्रदेश सभाका समितिहरू तथा प्रदेश सभा सचिवालयलाई स्तरोन्नति गरी प्रविधि मैत्री बनाउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशको सन्तुलित विकास गर्न प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि रु 1 अरब 98 करोड विनियोजित गरेको छु। सुरक्षा कानुन एवं सञ्चार चालू आर्थिक वर्षमा सम्पन्न हुन नसकेका निर्माणाधीन प्रहरी भवनको लागि रु 55 करोड 66 लाख विनियोजित गरेको छु। प्रदेशको प्रमुख नाकाहरूमा सञ्चालित सवारी साधन अनुगमन प्रणालीको व्यवस्थापनका लागि आवश्यक व्यवस्था गरेको छु। विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन उद्धार एवं राहत सामग्रीको भण्डारण गर्ने प्रदेश गोदाम घरलाई व्यवस्थित रूपमा सञ्चालन गर्न एवं नुवाकोट र काभ्रे पलाञ्चोक जिल्लामा उद्धार एवं राहत सामग्री भण्डारण र व्यवस्थापन गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। द्वन्द्व पीडितका साथ प्रदेश सरकार भन्ने नाराका साथ द्वन्द्व पीडित परिवारका लागि स्वच्छ स्वास्थ्य सिप अभिवृद्धि र रोजगारी लगायतका कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तहसँगको साझेदारीमा प्रदेश सूचना प्रणालीको विकास अघि बढाउन र प्रदेशमा सार्वजनिक सूचना केन्द्र स्थापनाको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। दोलखाको डाङडुङ्गे डाँडामा निर्माणाधीन फिल्म सिटीको भौतिक पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरेको छु। राष्ट्र सेवक प्रदेश निजामती सेवाका कर्मचारीहरूबाट हुने सेवा प्रभावलाई चुस्त दुरुस्त एवं नतिजामुखी बनाउन आवश्यक तालिम एवं क्षमता अभिवृद्धिका लागि कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक क्षेत्रमा काम गर्ने कर्मचारी एवं निर्वाचित पदाधिकारीहरूको क्षमता अभिवृद्धि गर्न ललितपुरको जावला खेलमा सङ्घीय सरकारबाट प्राप्त भएको जग्गामा प्रदेश र स्थानीय तहको पदाधिकारी तथा कर्मचारीको क्षमता अभिवृद्धि गर्न सुशासन अध्ययन केन्द्रको निर्माण कार्यलाई अगाडि बढाउन आवश्यक बजेट व्यवस्था मिलाएको छु। प्रदेश सरकार अन्तर्गत रहने निजामती कर्मचारी एवं अन्य सरकारी कर्मचारीहरूको वैयक्तिक विवरणलाई व्यवस्थित गर्न र प्रदेशले राख्नुपर्ने सम्पत्ति विवरण सुरक्षित एवं सूचना प्रविधिमा आधारित बनाउन सङ्घीय सरकारसँग समन्वय गरी व्यवस्थित गर्न बजेटको व्यवस्था गरेको छु। प्रदेश सरकारका मातहतका निकायहरूमा कार्यरत निजामती कर्मचारीलाई कामप्रति जिम्मेवार जवाफदेही एवं जागरुक बनाई उत्प्रेरित तुल्याउन उत्कृष्ट कर्मचारीलाई पुरस्कार
कर्मचारी पुरस्कारलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरेको छु। निजामती कर्मचारीहरूको वृत्ति विकासलाई कार्य सम्पादनसँग आबद्ध गर्ने व्यवस्था मिलाएको छु। नव प्रवर्धन र सृजनशील कार्य गर्ने राष्ट्रिय सेवकहरूलाई उत्प्रेरित गर्न विशेष पहल गरिनेछ। प्रदेश सरकारको कार्यलाई पारदर्शी, नतिजामुखी एवं उपलब्धिमा आधारित बनाउन कार्य सम्पादन करारको अभ्यास प्रारम्भ गरिनेछ। प्रदेश सरकारी सेवालाई सहज र प्रविधि मैत्री बनाइनेछ। माननीय सभामुख महोदय, अब म योजना तथा सार्वजनिक वित्त व्यवस्थापन र बजेट कार्यान्वयन सम्बन्धी कार्यान्वयन तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट कार्यान्वयन तथा वित्तीय अनुशासन प्रभावकारी अनुगमन र मूल्याङ्कन प्रणालीको उपयोग गरी प्राप्त पृष्ठपोषणबाट सार्वजनिक निकायहरूको संस्थागत क्षमता विकास गर्नुका साथै मितव्ययी र पारदर्शी रूपमा सार्वजनिक स्रोत साधनको प्रतिफल प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। बजेट निर्माणमा समग्र वित्तीय अनुशासन, विनियोजन, दक्षता र कार्यान्वयन कुशलता लगायत खर्चमा मितव्ययिता अपनाउन विशेष जोड दिइनेछ। जिम्मेवार पदाधिकारीलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन बमोजिम खर्चको नतिजाप्रति जिम्मेवार बनाउन प्रदेश आर्थिक कार्यविधि ऐन समयानुकूल परिमार्जन गरिनेछ। मध्यकालीन खर्च संरचनाको अभ्यासलाई सुदृढ तुल्याई सार्वजनिक खर्चको प्रक्षेपणलाई यथार्थपरक र वस्तुनिष्ठ बनाउने प्रयास गरिनेछ। यसले प्रदेशको नीतिहरूको निर्माणमा थप प्रभावकारिता ल्याउने विश्वास गरिएको छ। बजेटमा प्रस्तुत भएका कार्यक्रमहरूको स्वीकृति पश्चात समयबद्ध कार्ययोजना तयार गरी आर्थिक वर्षको सुरुदेखि नै योजना तथा कार्यान्वयन कार्यक्रम गर्ने व्यवस्थालाई निरन्तरता दिन आवश्यक व्यवस्था मिलाएको छु। यसले बजेट कार्यान्वयनमा अनुगमन एवं मूल्याङ्कन प्रणालीलाई थप व्यवस्थित गर्न मद्दत गर्ने विश्वास गरेको छु। वित्तीय संहिताको सिद्धान्त अनुसार वित्तीय हस्तान्तरण अन्तर्गतका अनुदानहरू आर्थिक मामिला तथा योजना मन्त्रालयबाट मात्र परिचालन गरिने व्यवस्था मिलाएको छु। यसले हाम्रो वित्तीय संहिताको अभ्यासलाई थप सुदृढ पार्ने अपेक्षा लिएको छु। प्रदेश सरकारबाट विनियोजित बजेटलाई लैङ्गिक मैत्री र समावेशी बनाउन प्रस्तावित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकारको एकल प्रयास एवं राजस्व बाँडफाँडबाट प्राप्त हुने राजस्वको विवरणलाई एकीकृत प्रतिवेदनयुक्त बनाउन अध्ययन गरिनेछ। प्रदेश सरकारलाई विभिन्न स्रोतहरूबाट प्राप्त हुने राजस्व स्वचालित रूपमा जम्मा हुने प्रणाली व्यवस्थित गर्न बजेट विनियोजित गरेको छु। प्रदेशका आयोजनाहरूको पहिचान, छनौट र मूल्याङ्कन जस्ता क्रियाकलापहरूलाई तथ्यपरक एवं मापदण्डमा आधारित बनाउन प्रदेश सरकारमा बैंक व्यवस्थापन सूचना प्रणाली तयार गरी सञ्चालनमा ल्याउन अध्ययन गर्ने व्यवस्था मिलाएको छु। अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहलाई प्रदान गर्ने समपूरक तथा विशेष अनुदान अन्तर्गतका योजना तथा कार्यक्रमहरूको प्रस्ताव, प्राथमिकरण तथा छनौट परियोजना बैंक मार्फत गर्ने व्यवस्था मिलाउन आवश्यक बजेट विनियोजित गरेको छु। अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा राजस्व बाँडफाँडसँग सम्बन्धित निकायहरूको प्रतिवेदन समयमा नगर्ने, प्रदेश सरकारको मार्गदर्शन अनुसार नगर्ने, कानुनको परिपालना नगर्ने तथा प्रदेश सञ्चित कोषमा राजस्व दाखिल नगर्ने, स्थानीय तहमा वित्तीय हस्तान्तरण अनुदान निकासा नगरिने वर्तमान परिपाटीलाई निरन्तरता दिने व्यवस्था गरेको छु। विकास आयोजना, छनौट तथा कार्यक्रमहरूको कार्यान्वयनलाई न्यायपूर्ण बनाउँदै प्रादेशिक सन्तुलन कार्य गर्नका लागि मानव विकास सूचाङ्क न्यून भएका स्थानीय तहहरूलाई प्राथमिकता दिने व्यवस्था गरेको छु। माननीय सभामुख महोदय, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि रु 51 अर्ब 42 करोड 74,94,00,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 26 अर्ब 28 करोड 73,35,00,000 अर्थात् 51.12% पुँजीगत तर्फ रु 25 अर्ब 14 करोड
1,59,000 अर्थात् 48.88% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्व तर्फहरू 20 अरब 83 करोड 79 लाख, अन्तर सरकारी अनुदान तर्फहरू 17 अरब 86 करोड 98 लाख, अन्य राजस्व तर्फहरू 5 अरब 12 करोड 97 लाख र राजस्व बचततर्फ अनुमानित रु 7 अरब 50 करोड प्राप्त हुने अनुमान छ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 77-78 को राजस्व परिचालनका नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोना संक्रमण जोखिमका कारण प्रभावित राजस्व क्षेत्रको पुनरुत्थान हुने गरी करका दरमा समायोजन, छुट तथा सहुलियत प्रदान गर्ने, प्रदेशभित्र रहेका कर योग्य क्षेत्रलाई करको दायरामा ल्याई करका संरचना र दायराहरूलाई समय सापेक्ष बनाउँदै कर धारा फराकिलो बनाउने, प्रक्रियागत सरलीकरण र सूचना प्रविधिको प्रयोग बढाई व्यावसायिक दक्ष र सुदृढ राजस्व प्रशासनको सुनिश्चितता गर्ने, राजस्व चुहावटबाट नियन्त्रण गर्ने, विद्यमान कानुनी व्यवस्था अनुसार प्रदेशका कर एवं गैर करका क्षेत्रहरूको अध्ययन गर्न विज्ञ सहित कार्यदल गठन गरी प्रदेश सरकारको राजस्वका सम्भाव्य स्रोतहरूको खोजी गर्ने, आर्थिक वर्ष 77-78 का लागि सङ्कलन हुने राजस्वका दरहरूमा सामान्य संशोधन गर्ने व्यवस्था सहित दिएका कार्यक्रमहरू प्रस्तुत गरेको छु। नेपाल सरकारको निर्णय अनुसार कोभिड-19 को कारण बन्दाबन्दीको अवस्थाले सिर्जना गरेको विषम परिस्थितिका कारण तोकिएको समयमा राजस्व बुझाउन नसक्नेहरूका लागि राजस्व दाखिल गर्न समय थप हुने, 5 वर्षभन्दा बढी अवधिको सवारी साधन कर नतिरी नवीकरण समेत नभएका तथा सवारीको भौतिक अस्तित्व समेत नरहने तर कार्यालयको अभिलेखमा रहिरहेका सवारी धनीहरूले 77 साल मङ्सिर मसान्तसम्म सवारी साधन कर बुझाएमा सोमा लाग्ने दस्तुरको जरिवाना छुट गरिने, प्रदेशभित्र सङ्कलन हुने कर तथा गैर कर राजस्वलाई व्यवस्थापन गर्न सूचना प्रविधिमा आधारित प्रणाली विकास गरी सङ्कलन गरिने, यातायात व्यवस्था कार्यालयहरूमा सञ्चालित प्रणालीलाई थप स्तरोन्नति गरी विद्युतीय माध्यमबाट भुक्तानीको अध्ययन कार्य अगाडि बढाइने, मनोरञ्जन करको दायरालाई फराकिलो बनाई सबै स्थानीय तहहरूसँग समन्वय गरी थप प्रभावकारी बनाइने, स्थानीय तहहरूबाट सङ्कलन हुने 72 ढुङ्गा, चुनढुङ्गा, खरीढुङ्गा, गिटी, ग्राभेल, रोडा, बालुवा, माटो आदिको दर तथा दायरा विज्ञ समूहबाट अध्ययन गराई राजस्व सङ्कलनमा थप प्रभावकारी बनाउने, गैर कर राजस्वको दायरा विस्तार गर्दै दरलाई समसामयिक बनाइने, प्रदेश र स्थानीय तहको दोहोरो क्षेत्राधिकार रहेका राजस्व बाँडफाँडको सम्बन्धलाई पुनरावलोकन गरिने, राजस्व सङ्कलनमा प्रक्रियागत सरलीकरण र सूचना प्रविधिको प्रयोग बढाई राजस्व प्रशासनलाई सक्षम, सुदृढ र व्यावसायिक बनाइने। माननीय सभामुख महोदय, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको प्रतिकूल अवस्थामा पनि राजस्व व्ययको अनुमान तय गर्दा मार्गनिर्देशन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसैगरी प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय सदस्यज्यूहरू एवं सबै राजनीतिक दलका शीर्ष नेतागणहरूबाट प्राप्त सुझाव, सहयोग र प्रेरणाका लागि धन्यवाद दिन चाहन्छु। मैले यस सम्मानित सभा समक्ष पेश गरेको विनियोजन विधेयक 2077 सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी मान्य सदस्यहरूले दिनुभएको गहन सुझावका लागि हार्दिक आभार व्यक्त गर्दछु। बजेट तर्जुमाका क्रममा महत्त्वपूर्ण सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, राष्ट्र सेवक, समस्त देशव्यापी एवं सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले आज प्रस्तुत गरेको बजेटको कार्यान्वयनले समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्थालाई प्रवर्धन गर्न, सङ्घीय सरकारले दिएको आर्थिक वृद्धिको लक्ष्य सहित हासिल गर्न तथा समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय सोचलाई सार्थक बनाउन सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। प्रदेशको सन्तुलित एवं समावेशी विकासमा टेवा पुर्याउन तथा सबै प्रदेशवासीले सकारात्मक परिवर्तनको प्रत्याभूति गर्ने दिशातर्फ उन्मुख गराउन
यो बजेटले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा लिएको छु। भर्खर गति लिन लागेको हाम्रो प्रदेशको समृद्धिको यात्रामा कोभिड-19 को संक्रमणले कारणले केही अवरोध सिर्जना भएको छ। देश बन्दाबन्दीको अवस्थामा रहँदा बन्द प्राय रहेको आर्थिक गतिविधिहरूलाई पुनर्जीवन दिन र यथास्थानमा ल्याउन थप प्रयास गर्नुपर्ने भएको छ। प्रदेशको समग्र आर्थिक तथा सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गर्दै यो बजेट कार्यान्वयनमा सबै पक्षको सार्थक साथ सहयोग समन्वय रहने विश्वास लिएको छु। अन्त्यमा मुलुकभित्र र बाहिर रहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइलाई कोभिड-19 को जोखिमबाट सुरक्षित रहन हार्दिक अनुरोध गर्दै सबल, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माणमा आफ्नो ठाउँबाट योगदान गर्न आह्वान गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक आजै मान्य सदस्यहरू, अब अर्को बैठक आजै 10 मिनेट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।